सर अलिकति है अलिकति पछाडि आइदिनु नजिकै हो नि त कहाँ
तपाईहरु यता प्रहरी मित्रहरु यसरी नछेक्नु होला। उहाँले भनेको हाम्रो जानकारी गराउन चाहन्छु। हामीलाई छोडिएन भने हामी गेटमा गएर आन्दोलन गर्न बाध्य हुनुपर्छ। हामी थोरै हामी जाँदै जाँदैन अगाडि के इफेक्ट गर्दैन। विशेष गरी हाम्रो आन्दोलन भनेको के हो भने आज 14औं अधिवेशनको सम्पन्न भइसके पश्चात होइन जसरी शेरबहादुर देउवाले नेपाली कांग्रेसका वरिष्ठ नेता शेखर कोइरालालाई जुन किसिमले चाहिँ एउटा माइनस गरेर होइन पार्टीलाई चाहिँ अलिकति झन् कमजोर बनाउने पार्टीभित्र 40% मतको हिस्सालाई कमजोर बनाएर चाहिँ विपक्षी वाम गठबन्धनहरूसँग अर्थात् अझ भन्नुपर्दा नेपालका कामै नलाग्ने कम्युनिस्टहरूसँग उहाँले जुन किसिमको एउटा चाहिँ गठबन्धन गर्न खोजिरहनु भएको छ पार्टीभित्रको आफ्नो 40% शक्ति अर्थात् नेपाली कांग्रेसको वरिष्ठ नेता शेखर कोइरालाको टिमलाई चाहिँ उहाँले मिनिमाइज गर्न खोज्नु भएको छ। यसका विरुद्धमा हो र हामीले भनेका थियौँ भागभण्डा हामीले लिन चाहेको स्थिति होइन, तर उहाँले चाहिँ शेखर कोइरालालाई मत हालेका जो आज कार्यकर्ता छन् तिनीहरूलाई पूर्ण रूपमा माइनस गर्दै देशभरि हरेकमा चाहिँ उनीहरूलाई चाहिँ समाप्त गर्ने जुन एउटा रणनीति लिनुभएको छ त्यसका विरुद्धमा र कांग्रेसमा चाहिँ आज हिजोदेखि आजसम्म चाहिँ धेरै लामो समयसम्म त्याग तपस्या गरेका कार्यकर्ताहरूलाई चाहिँ उहाँले जुन किसिमको एउटा चाहिँ व्यवहार गरिरहनु भएको छ अन्यायपूर्ण त्यसका विरुद्धमा चाहिँ उहाँलाई चाहिँ सचेत गराउनका लागि चाहिँ नेपाल विद्यार्थी सङ्घ आएको र अर्को कुरा नेपाल विद्यार्थी सङ्घले आजको दिनमा चाहिँ एकजना सभापतिलाई मात्रै ल्याएर होइन कि नेभी सङ्घको विधान पूर्ण रूपमा कार्यान्वयन गरेर सम्पूर्ण पदाधिकारी सहित सम्पूर्ण कमिटी ल्याउनुपर्छ भन्ने यो हाम्रो सम्पूर्ण साथीहरूको चाहिँ माग रहेको छ। खेल विकास ऐन 2077 अनुसार राष्ट्रिय सङ्घहरूले प्रत्येक वर्ष राष्ट्रिय प्रतियोगिताको आयोजना गर्नुपर्ने प्रावधान रहेको र सङ्घको नीति तथा कार्यक्रम बमोजिम वार्षिक रूपमा राष्ट्रिय प्रतियोगिता गर्ने योजना अन्तर्गत राष्ट्रिय प्रतियोगिता हुन गइरहेको कुरा अनुरोध गर्दै यस राष्ट्रिय प्रतियोगिताबाट आगामी दक्षिण एसियाली खेल लगायत विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि खेलाडीहरूको पहिचान गर्दै तयारी पक्षलाई द्रुत गतिमा सञ्चालन गर्न नेपाल ताइक्वान्डो सङ्घको योजना रहेको कुरा यहाँहरूमा निवेदन गर्न चाहन्छु। त्यसैले यो प्रतियोगितालाई सफलताका साथ सम्पन्न गर्न नेपाल ताइक्वान्डो सङ्घले सङ्घका उपाध्यक्ष श्री भानबहादुर चन्दको अध्यक्षतामा 9 सदस्यीय प्रतियोगिता आयोजक समिति गठन गरेको छ र प्रतियोगिता आयोजक समितिमा सङ्घका केन्द्रीय सदस्य श्री रामगिरी संयोजक रहनु भएको छ। 7 प्रदेश टिम र 3 विभागीय टिम गरी जम्मा 10 वटा टिमका खेलाडीहरूले सिनियर र जुनियर गरी जम्मा 26 स्वर्ण
26 रजत र 52 काँस्यका लागि प्रतिस्पर्धा गर्नेछन्। यसरी राष्ट्रिय प्रतियोगिताका लागि फागुन महिनामा विभिन्न जिल्ला तथा प्रदेश टिमको छनौट सम्पन्न भइसकेको छ। प्रतियोगितामा सिनियर तथा जुनियर गरी 26 वटा वजन समूहमा प्रतिस्पर्धा हुने जानकारी गराउँदछु। प्रदेश तथा विभागीय गरी समेत 10 वटा टिम साथै प्रदेश छनौट प्रतियोगितामा देखिएका उत्कृष्ट तथा उदीयमान सम्भावित देखिएका अतिरिक्त 42 जना समेत गरेर 300 जना खेलाडीहरूको सहभागिता रहने राष्ट्रिय प्रतियोगिताका लागि करिब 36 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। यस प्रतियोगितामा देखिएका उत्कृष्ट खेलाडीहरू छनौट गरी राष्ट्रिय टिमको निर्माण भई तयारी प्रशिक्षणलाई तत्काल आरम्भ गर्दै नेपालको ताइक्वान्डो खेलले प्राप्त गरेको गौरवपूर्ण सफलता र उपलब्धिलाई अझै उत्कृष्ट पार्न नेपाल ताइक्वान्डो सङ्घको योजना रहेको कुरा निवेदन गर्न चाहन्छु। र चाहिँ अहिले जुनकै पनि भारतीय पर्यटकहरू आउँदाखेरि तपाईँको 25,000 को सन् 2000 तिर हो सन् 2000 तिर 25,000 सम्म ल्याउने भन्ने छ। र त्यसलाई चाहिँ 25,000 को ठाउँमा आजको जमानामा कहिलेकाहीँ एउटा होटेलकै यहाँ 25,000 पर्न सक्छ। पोसार 25,000लाई चाहिँ यो करिब 2.5 लाख जति पुर्याइदिने खर्च गर्ने मान्छे पनि आउनु पर्यो नि हैन। त्यो चिजको लागि 2.5 लाखको थ्रेसहोल्ड बढाइदिने र चाहिँ त्यो अहिले चाहिँ यो 500, 1000, 2000 त्यो नोट पनि हामीले चलाउन ल्याउनु पर्यो। हामीलाई चाहिँ अहिले डलर भन्दा पनि आइसीको चाहिँ खातो छ र चाहिँ अहिले जुन किसिमको अहिले हामीलाई जुन डलरको अभावले हामी छटपटाएका छौँ नि, यो आइसीलाई अलिकति व्यवस्थित गर्यो भने त्यति समस्या नआउला भन्ने मलाई लाग्छ। र अहिले चाहिँ यो सरकारले जुन यो भन्सारमा पनि सबको चाहिँ यो मतलब कारोबार मूल्यमा मान्यता दिनु पर्यो कि यो सन्दर्भ मूल्य भनेर जुन भन्सार अधिकृतज्यूहरूले भन्सार दिने गर्छ त्यसलाई चाहिँ खारेजै गर्नुपर्छ। त्यो झट्टालाई चाहिँ झिकेरै नै फ्याल्नुपर्छ। एलसी गरेर मगाएको सामानमा फेरि भन्सार अधिकृतले त्यसमा चाहिँ भ्यालु थपेर लिँदाखेरि अब स्वयं त्यो आयातकर्ता उद्यमीले कि त हुन्डीबाट पैसा मिलाउनु पर्यो, नभएदेखि त उसँग पैसै हुँदैन। यो समस्या चाहिँ एकदम विकराल छ। योलाई चाहिँ कारोबार मूल्यलाई चाहिँ मान्यता दिनुपर्नेमा हामी लाग्नुपर्छ। र यो भन्सार दर पनि अलिकति हामी WTO को मेम्बर भएकोले चाहिँ WTO को नर्म्स अनुसार भन्सारको स्ल्याब पनि मिलाएर लगिनुपर्छ। अब हामीलाई राजस्व चाहिन्छ नै भन्नेमा अन्तर्राष्ट्रिय रूपमा नमिले गरी पनि भन्सार दर चाहिँ त्यसो हुनु भएन। कतिपय कुरामा आफूलाई चाहिन्छ भने अन्तशुल्क अन्तर्गत पनि केही गर्न सकिन्छ। अब यो पर्यटनमा चाहिँ हाम्रो यो मुख्य चाहिँ हाम्रो मुद्रा आर्जन विदेशी आर्जन गर्नेमा चाहिँ हाम्रो पर्यटनको महत्त्वपूर्ण क्षेत्र रहेछ। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ पूर्वाधारको तयारीमा गर्नुपर्छ। हामीले पूर्व तयारीमा जसरी एयरपोर्ट भयो, सडक भयो, यातायात भयो को हाम्रो पर्याप्त विकास हुने जरुरी देखिन्छ। र भारतीय पर्यटकहरू पनि हामी देशमा आउँदाखेरि कहिले कहिले उहाँहरूको समस्या देखेकोमा उहाँहरूको जुन क्रेडिट कार्ड डेबिट कार्ड चाहिँ प्रयोग गर्दाखेरि चाहिँ कहिले कहिले समस्या देखिरहेका छ। त्यो कार्डको समस्या पनि हामीले चाहिँ यो त्यसको चाहिँ हामीले चाहिँ निराकरण गर्नुपर्ने देखिन्छ। र अहिले जुन हाम्रो भारू 500 र 2000 को जुन अहिले सठी गरिरहेका छैन त्यसलाई पनि हामीले चाहिँ यो नोटलाई पनि नेपालमा यो चलन सुल्तीमा ल्याउनु पर्ने देखिन्छ। अब सयको नोट चलिरहेका छ र 500 र 2000लाई प्रतिबन्ध गरेको छ। योले गरेर के हुन्छ कि मान्छेले चाहिँ अब पैसा चाहिँ कहाँ राखेर लाउने, राख्दाखेरि चाहिँ 2000 र 500 नोट भयो भने उसले चाहिँ आफ्नो खल्तीमा राखेर ल्याउन सकिन्छ। 100 को नोट 50 को नोट खल्तीमा कति ल्याउन सकिन्छ।
जब 100 करोड चलनचल्तीमा छ भने 500 र 2000ले पनि हामीले चाहिँ चलनचल्तीमा अहिलेको महँगाइलाई र त्यो चिजलाई हेर्दाखेरि हामीले चलनचल्तीमा लाउने चाहिँ हामीले देखिन्छ। र यो जुन एउटा यो हामीले जुन यो सर्भिस ट्याक्स जुन 10% जुन हामीले सर्भिस ट्याक्स लगाइरहेको छ यो स्वदेशी र यो पर्यटक क्षेत्रमा चाहिँ अब यसलाई चाहिँ बिस्तारै कम गर्दै जाने हो कि यो चाहिँ बिस्तारै यसलाई प्रतिस्थापन गर्ने हो कि या अहिलेको सन्दर्भमा चाहिँ विदेशीलाई लगाएर स्वदेशी पर्यटकलाई प्रोत्साहन गर्ने हिसाबले चाहिँ यसलाई चाहिँ हटाउने हो कि 10% सर्भिस चार्जले पनि अलिकति स्वदेशी पर्यटनलाई पनि धेरै महँगो व्याट प्लस यो तिर्दाखेरि चाहिँ मोटामोटी 28% नै हुन्छ। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ यो यसमा अलिकति विचार गर्नुपर्ने देखिन्छ। यो पर्यटनलाई चाहिँ नि प्राथमिकता उद्योग दिन एकदम जरुरी छ। कारण किनभने अर्थतन्त्रमा त्यत्रो टेवा दिने, फरेन करेन्सी त्यत्रो आयात गर्ने, त्यसमाथि एउटा पर्यटक भित्रिँदाखेरि 10वटा नेपालीले फाइदा लिने, चाहे त्यो मासु पसले होस् या तरकारी पसले होस्। त्यस्तो व्यवसायलाई आजसम्म हामीलाई चाहिँ जहिले पनि हेला गरेको जस्तो देखिन्छ। त्यही भएको भएर हामीलाई अहिलेको स्थितिमा एकदम यसमा सपोर्ट चाहेको छ सभापतिज्यू। र दोस्रो चाहिँ ब्याङ्क सहुलियत सम्बन्धमा होटलहरूको लगानीको आकार हेरी पुनः कर्जा सीमा 20 करोडबाट बढाई दायरा फराकिलो पारिनु पर्ने साथै अधिप्रभावित होटल उद्योगका लागि छुट्टै रोजगार संरक्षण कोष र पर्यटन विकास कोषको व्यवस्था हुनुपर्ने। पार्टीको विस्तार देखेर हाम्रा बैरीहरू आत्तिएका छन्। आत्तिएर उनीहरूले आफ्नो मानसिक सन्तुलन गुमाउन थालेका छन्। जब मान्छेको मानसिक सन्तुलन गुम्छ अनि ऊ बरबराउन थाल्छ। अनि बरबराउने बेलामा के बोले के बोलिन उसलाई होसै हुँदैन, बेहोसी अवस्थामा हुन्छ। यसबाट हामीले आत्तिनुपर्ने केही पनि आवश्यकता छैन। विरोधीहरूले अनेक खालका भ्रमहरू पैदा गरेका हुन्छन्। तपाईहरुले पनि ती भ्रमहरू फैलाइएका कुप्रचारहरूको बारेमा जानकारी राखिरहनु भएको होला, हेक्का राख्नु भएको होला। एउटा प्रचार गरिएको थियो कि प्रेम आले मन्त्री, कृष्ण कुमार श्रेष्ठ बनेको अर्का मन्त्री दुईटै मध्यरातमा बालकोट पुगेर अब एमालेमा सहभागी हुने, एक समाजवादी परित्याग गर्ने बाट समाचारमा सम्प्रेषण भयो। अनि कतिपय मान्छेलाई के हो कमरेड, के हो फोनको घन्टी, खालि त्यही कुरा बुझ्नको लागि मात्रै बज्ने गर्यो। तर अब त्यो भ्रम पनि छैन, किन यस्ता कुप्रचारहरू गर्नका लागि खप्पिस भइसकेका तिनीहरूले हुँदै नभएको कुराहरूको
हल्ला मचाउने गर्दछन्, त्यसमा कुनै सत्यता रहेको हुँदैन। हामी देशलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर चल्न चाहन्छौँ। उनीहरू भ्रष्टाचारमा चुर्लुम्ब डुबेका छन्। हामी भ्रष्टाचारका विरुद्धमा दृढताका साथ उभिन चाहन्छौँ। उनीहरू जनताको नाम जप्छन् तर जनतामाथि अनेकौं किसिमको पीडा दिने गर्दछ। हामी जनताको हितलाई केन्द्रबिन्दुमा राखेर जनताको कल्याणको निम्ति अघि बढ्न चाहन्छौँ। हो यिनै विचार, यिनै कुराहरूले हाम्रो पार्टी र एमाले पार्टीमा भिन्नता देखिएको छ। हामीले हिजो भूमिका खेल्ने, अहिले एमाले के प्रचार गरिरहेको छ थाहा छ? हाम्रो पार्टीले गरेको। सोध्नुहोस् त कुन नेताले गरेको? हिजो त हाम्रै पार्टी हो नि। 32 सालमा बनाएको, 35 सालमा माले बनाएको, 47 सालमा एमाले बनाएको, 77 सालमा 75 सालमा नेकपा बनाएको हामी सबैले होइन र? 51 सालको सरकारमा बुढापाकालाई पेन्सनको व्यवस्था, भत्ताको व्यवस्था कसले गर्यो? मनमोहन अधिकारी, मैले र भरतमोहन अधिकारीले गरेको। यी तीनैजना, अझै 2 जना बाँच्नु भएको भए पनि यही पार्टीको झन्डा मुनि गोलबन्द हुनुहुन्थ्यो। केपी को पछि जानु हुने थिएन। त्यसो हुनाले गर्ने हामी बाहिर प्रचार के गर्ने भन्दाखेरि त्यो त हाम्रो पार्टीले पो गरेको हो, होइन? अझ केपी को त्यहाँ बोली चलेको भए पर्दैन, त्यो दिनै पर्दैन भन्ने थियो उनले। हामीले त उनको कुनै भूमिकै पनि थिएन। आफ्नो गाउँ आफै बनाऊ सुरुवात हामीले गरेका हौँ। आफ्नो शक्तिको बलमा अगाडि बढ्न चाहन्छु। चुनाव वैशाखको 30 गते नै हुन्छ, त्यसमा कुनै तपाईहरु अलमलमा पर्नुपर्ने आवश्यकता छैन। वैशाख 30 गतेको चुनावको तयारीमा अब सिङ्गो पार्टी लागेको छ। त्यही अनुसार हामीले कमिटी बनाइरहेका छौँ। बनेको कमिटीलाई परिचालित गर्ने काम गरिरहेका छौँ। पार्टीको कमिटी बन्यो भने त्यसैले शक्तिको परिचालन गर्छ, त्यसैले कार्यकर्ताको छनौट गर्छ, त्यसैले उम्मेदवारको बारेमा छलफल चलाउँछ। र हामी आफ्नो तर्फबाट आफ्नै शक्ति र बुताले जित्न सक्ने कहाँ छ? तर चुनाव हो, कहिले 2-1 भोटले हारिन्छ, कहिले 1 भोटले जितिन्छ, कहीँ 100 भोटले जितिन्छ हारिन्छ, कहीँ 200 भोटले जितिन्छ हारिन्छ। म एक ठाउँबाट 220 भोटले जितेको थिएँ। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा मान्छे धेरै भोटले जित्न चाहन्छ। म एकचोटि दोब्बर भोटले एउटा निर्वाचन क्षेत्रमा जितेँ, 2टा निर्वाचन क्षेत्रमा 2 दोब्बर भोटले जितेँ। तर सबै ठाउँमा त त्यस्तो हुँदैन। त्यस्तो अवस्थामा अनि अरूको पनि हितमा मैले सुने कि हाम्रो आर्जु देउवाले भन्नुभएछ अरे कता हो, म कैलालीबाट उठ्छु र उठ्नका लागि गठबन्धन चाहिन्छ, गठबन्धनको म पक्षमा छु भनेर उहाँले पनि भन्नुभयो। धन्यवाद छ उहाँलाई, आर्जु देउवालाई पनि। त्यसो हुनाले हामीसँग मेल खाने, मिल्ने, विचार मिल्नेसँग हातेमालो गर्दै जान्छौँ। दुईटाको शक्ति मिलेपछि शक्तिले स्वाभाविक रूपमा परिणाम पनि दिन्छ। अहिले मोहन विक्रमजीको पार्टीले पनि हामीसँग मिलेर जाने प्रस्ताव राख्नु भएको छ। उपेन्द्र यादवजीको पार्टीले पनि जनता समाजवादीले मिलेर जाने प्रस्ताव हामीसँग राख्नु भएको छ। नेकपा माओवादीले पनि त्यस्तै प्रस्ताव हामीसँग राख्नु भएको छ। कांग्रेसभित्रको पनि एउटा हिस्साले मिलेर जानुपर्छ भन्ने प्रस्ताव राख्नु भएको छ। तर यो गठबन्धनलाई तोड्नलाई केपी ओली लागि परेका छन्। तर उनी पनि गठबन्धन गर्दैछन्। कोसँग थाहा छ? सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्। राप्रपासँग साँठगाँठ गर्न खोजिरहेका छन्। विदेशीहरूको दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन्, किनभने उनीहरू दक्षिणपन्थी शक्ति हुन्।